यसमा हात लगाउने गर्ने गर्दाखेरि अलिअलि यस्तो भइरहेछ। यो चाहिँ सबैभन्दा लास्ट हो है। अब यसभन्दा पनि जान्छ होइन। यो चाहिँ क्रोकोडाइल गई खै गई हजुर यस्तै यता अझै कोही पनि जानुभयो होइन। यत्नैसम्मलाई छ यति होला हामी फर्किन सक्छौँ। हिँडा हिँडा यो चाहिँ गणेशको मूर्ति। यो 2043 सालमा स्थापना भएको। यसको लम्बाइ चौडाइ 185 मिटर र 85 फुट रहेको छ। यसमा धेरै किसिमका आकृतिहरू बनेका छन्। कोही पनि मान्छेले बनाएका छैनन्। र अब यता माथि हेर्नु त मैले लाइट देखाएको ठाउँमा यो चाहिँ गोपिनी नाचेको मजाले। यो चाहिँ पारदर्शिक ढुङ्गो। यसमा चाहिँ बत्ती बल्छ हेर्नु है त। फ्लास निस्किन्छ यसमा यसमै निस्किन्छ यसमा चाहिँ यो पछि भनेको चट्टान हो। यो चाहिँ पहिलेदेखि छ। पहिला चाहिँ अलिअलि मान्छेले भित्र आएर लाने ओर्ने गरेर चाहिँ अलिअलि फुटाएको छ। कहाँ हो? यो चाहिँ स्वर्ग जाने ठाउँ हो। यहाँबाट छिर्यो भने स्वर्ग पुगिन्छ। यो चाहिँ साक्कैस ल के तिर्सुल जस्तै रहेछ।